विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 3 विषय गणित पाठ 11 ज्यामितीय आकारहरू अन्तर्गत आयत र वर्गको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। छलफल गर्नुभन्दा अगाडि आयत भनेको के हो, वर्ग के हो भन्ने बारेमा गुरुआमाले एउटा सानो गीत लिएर आएको छु। हजुरहरू सुन्न तयार हुनुहुन्छ? ल सुन्नुहोस् है त। अलि ओरा आओरा हो ओरा आओरा हो र भन साथी लै के होला आयत आकार विद्यालय घर संसार लै सम्झनामा आउँछ हजार मनको माया मनैमा सरर मनैमा सरर भन साथी लै के हो नि वर्ग आकार विद्यालय घर संसार लै सम्झनामा आउँछ हजार। विद्यार्थी भाइ बहिनीहरू, गुरुआमाको गीत कस्तो लाग्यो? अब गीतले भनेको के होला त? आयत भनेको के होला, वर्ग आकार भनेको के होला, यसको बारेमा आज हामी खेल्छौँ, गाउँछौँ, सिक्छौँ, छलफल गर्छौँ। हुन्छ भाइ बहिनीहरू? ल अलिकति ओरा आउनुहोस् है त। हेर्नुहोस् त, यहाँ चित्रमा हेरौँ अनि हामी छलफल गरौँ है त। हेर्नुहोस् त, यो चित्र के को चित्र हो भाइ बहिनीहरू? यहाँ कतिवटा किनाराहरू छ? शाबास, 4वटा किनाराहरू छ। त्यसैले यसलाई के भनिन्छ? शाबास, यसलाई के भनिन्छ? शाबास, चतुर्भुज भनिन्छ। त्यसो भए चतुर्भुज भनेको के हो? पढ्नुहोस् त। शाबास, 4वटा सिधा रेखाखण्डहरू अथवा किनाराहरू मिलेर बनेको बन्द आकृतिलाई चतुर्भुज भनिन्छ। यसको बारेमा हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका थियौँ, हो कि न भाइ बहिनीहरू? अरू के कुरा छलफल गर्नुभएको थियो याद गर्नुहोस् त। शाबास, ल हेर्नुहोस् त, माथिको चतुर्भुजलाई चतुर्भुज एबीसीडी भनिन्छ। बिन्दुहरू ए बी सी र डी, अथवा यहाँ हेर्नुहोस् त, ए बी सी र डीलाई चतुर्भुज एबीसीडी का शीर्षबिन्दुहरू भनिन्छ। रेखाखण्डहरू एबी बीसी सीडी र डीएलाई चतुर्भुज एबीसीडी का भुजाहरू अर्थात् के पनि भनिन्छ? किनाराहरू पनि भनिन्छ। ल भाइ बहिनीहरू, हामीलाई चतुर्भुज भनेको के हो यो सबै हामीलाई जानकारीमा छ। अब जानकारी नहुने साथीहरूलाई पनि जानकारी भयो, हो कि न? शाबास, ल अर्को चित्र हेरौँ त। यो चित्रमा तपाईहरूले के देख्नुहुन्छ? कहाँ कहाँ चतुर्भुज देख्नुहुन्छ? कस्तो राम्रो चित्र छ है। कहाँ छ? ढोकामा चतुर्भुज छ। एउटा, दुईटा, तीनटा, 4वटा किनारा। अर्को कहाँ छ? झ्यालमा। शाबास, भुइँमा पनि छ भन्दै हुनुहुन्छ हो? भुइँमा पनि चतुर्भुज छ। शाबास, ल छाना पनि चतुर्भुज रहेछ, हो कि होइन? त्यसो भए अर्को चित्र पनि हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। तलको आकृतिहरूको नाम भन्नुहोस् त। यहाँ कतिवटा किनाराहरू छन्? शाबास, 4वटा किनाराहरू छन्। त्यस्तै गरी यो चित्रमा पनि कतिवटा किनाराहरू छन्? शाबास, 4वटा किनाराहरू छन्। 4वटा किनारा भएको ज्यामितीय आकृतिलाई चतुर्भुज भनिन्छ। हजुरहरूले कति राम्रोसँग भन्नुभएको, शाबास विद्यार्थी भाइ बहिनीहरू। तर नि आज हामी यो चतुर्भुजलाई आयत भनिन्छ भनेर सिक्छौँ। अनि यतापट्टिको पहेँलो रङको लाई चाहिँ हामी वर्ग भनेर सिक्छौँ भाइ बहिनीहरू। किन यो दुईटालाई, एउटालाई आयत, किन अर्कोलाई चाहिँ पहेँलो रङकोलाई चाहिँ वर्ग भनेको हो भन्ने कुराको बारेमा हामी एउटा क्रियाकलाप गरौँ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू? ल त्यसो भए ल हेर्नुहोस् त, गुरुआमाको हातमा एउटा पान्ना छ। तपाईहरूले पनि एउटा पान्ना लिनुहोस्
लिनुहोस् है। गुरुआमाले यसलाई यहाँ राख्छु। तपाईहरू पनि यस्तै पाना लिनुहोस् है। आफ्नै रातै रङको लिनुपर्छ भन्ने छैन विद्यार्थी भाइ बहिनीहरू। एउटा पाना लिनुहोस्। ल त्यस्तै गरी अर्को गुरुआमाले पहेँलो रङको पाना पनि लिएको छु। तपाईहरूसँग रातो पहेँलो छैन भने चिन्ता नमान्नुहोस्। सेतो आफ्नो पाना कापीको पाना जस्तो छ त्यस्तै लिनुहोस् है। अब हेर्नुहोस् त, यो पानाबाट अघि हामीले चित्रमा हेरेको जस्तै यो पहेँलो वर्ग आकार हामी कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ हामी अहिले सँगसँगै गर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल शाबास विद्यार्थी भाइ बहिनीहरू। ल अब के गर्ने त भन्दाखेरि यो पानाको यो माथिको यो किनारालाई औँलाले थिच्ने अनि यो तलको किनाराको शीर्षबिन्दुलाई कुनालाई यहाँ ल्याएर यसरी एउटा माथि अर्को खप्ट्याउने विद्यार्थी भाइ बहिनीहरू। यसरी खप्ट्याउनुहोस् अनि यसलाई बिस्तारै औँलाले यसरी थिच्नुहोस्। यसरी थिच्दा यो भाग बढी भयो हो कि होइन? अब यो बढी भएको भागलाई स्केलले यसरी थिच्नुहोस् र यसलाई यसरी चिन्ह लगाउनुहोस्। अनि यो बढी भएको भागलाई चाहिँ यसरी स्केलमा थिचेर तानेर निकालिदिऊ विद्यार्थी भाइ बहिनीहरू। गर्नुभयो? अब यसलाई चाहिँ हामी खोलेर हेरौँ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यो वर्ग आकार छ। अब मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, यसलाई किन आयत, यसलाई किन वर्ग? अब हामी सँगसँगै एउटा क्रियाकलाप गरौँ है त। यसको माथि र तलको किनारा अनि दायाँ र बायाँको किनाराको लम्बाइ कति लामो छ नापेर सँगसँगै हेरौँ। यसको नाम के हो? रुलर। रुलरको सहायताले हामी नापेर हेरौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो बायाँ किनारा नापेर हेरौँ। यो बायाँ किनारा नापेर हेर्दाखेरि गुरुआमाको यो कापीको पाना कति आयो त भनेर गन्दाखेरि यो 21.3 सेन्टिमिटर आयो विद्यार्थी भाइ बहिनीहरू। कति आयो? 21.3 सेन्टिमिटर। तपाईहरूको पनि लेख्नुहोस् है नापेर। त्यस्तै गरी यतापट्टि दायाँपट्टिको किनारा नापेर हेरौँ। दायाँपट्टिको किनारा नापेर हेर्दा पनि गुरुआमाको यो गन्दै ल्याउँदाखेरि यो 21.3 सेन्टिमिटर आयो विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, गुरुआमाको दायाँ र बायाँ दुवैतिर के आयो त? बराबर आयो। तपाईहरूको पनि बराबर आयो? ल शाबास। त्यसो भए अब यसको तलतिरको किनारा नापौँ। यहाँ नापेर हेर्दाखेरि 29.9 सेन्टिमिटर आयो। 29.9 सेन्टिमिटर छ तलको किनारा। त्यस्तै गरी माथिको किनारा नापेर हेरौँ। माथिको किनारा नापेर हेर्दाखेरि पनि यो 29.9 सेन्टिमिटर आयो। हेर्नुहोस् त, गुरुआमाले यो कापीको पाना नापेर हेर्दाखेरि माथि र तलको किनाराहरू के रहेछन् त? बराबर रहेछन्। त्यस्तै गरी बायाँ र दायाँका किनाराहरू के रहेछन् त? बराबर रहेछन्। अब पालो यो पहेँलो रङको आकारलाई नापेर हेरौँ है त। यसको चारवटै किनाराहरू कति सेन्टिमिटर रहेछन्? ल हेरौँ त, यो बायाँतिरको कति आयो देख्नुभएको छ? ल आफ्नो कपीमा नाप्ने अनि लेख्ने हुन्छ। ल भाइ बहिनीहरू हेर्नुहोस् त,
गुरुआमाको यो कपीमा 21.3 सेन्टिमिटर आयो। त्यस्तै गरी दायाँतिरको पनि नाप्दैछु, हेर्नुहोस् है। यो पनि कति सेन्टिमिटर छ त? 21.3 सेन्टिमिटर छ। अब त्यस्तै गरी माथितिरको किनारा नापेर हेरौँ। माथितिरको किनारा नापेर हेर्दा पनि यो 21.3 सेन्टिमिटर आयो। अब तलको किनारा पनि नापेर हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, कति आउँछ? ल हेर्नुहोस् त, यो तलको किनारा पनि 21.3 सेन्टिमिटर आयो। ल हेर्नुहोस् त, पहिलो कपीको पानामा माथि र तलको किनाराहरू के भयो त? बराबर भयो। अनि त्यस्तै गरी बायाँ र दायाँका किनाराहरू के रहेछन्? बराबर रहेछन्। अनि यो दोस्रो पाना चाहिँ के रहेछ त? सबै किनाराहरू के रहेछन् त? बराबर रहेछन्। अब हामीलाई के थाहा भयो त? शाबास विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यो कुरा थाहा भयो। आयतका दायाँ र बायाँका किनाराहरू आपसमा के हुँदा रहेछन्? शाबास, बराबर हुँदा रहेछन्। त्यस्तै गरी तल र माथिका किनाराहरू पनि आपसमा के हुँदा रहेछन् त? शाबास, बराबर हुँदा रहेछन्। ल वर्गका सबै किनाराहरू आपसमा के हुँदा रहेछन्? शाबास, बराबर हुँदा रहेछन्। ल फेरि अर्को एउटा क्रियाकलाप गरौँ है त। अघि हामीले यहाँ रुलरको सहायताले यो पहिलो कापी पाना अर्थात् यो आयतको किनाराहरूको लम्बाइ नापेर हेरौँ। अब हामी यसैलाई प्रयोग गरौँ, अथवा अर्को पाना लिनु भए पनि हुन्छ है। गुरुआमाले यसलाई ल यस्तै आकारको यही आकारको एउटा पाना लिए, तपाईहरूले पनि अर्को एउटा पाना लिनुहोस्। अनि यसलाई के गर्नुहोस् भने नि, यो यहाँ राख्नुहोस् अनि दायाँबाट बायाँतिर यसरी यसलाई पट्याउनुहोस् विद्यार्थी भाइ बहिनीहरू। दायाँबाट बायाँतिर यसरी पट्याउनुहोस्। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अनि यसरी यसलाई औँलाले थिच्नुहोस्। अनि हेर्नुहोस् त, यो दुईवटा दायाँ र बायाँका किनाराहरू, यो दायाँ र बायाँका किनाराहरू एक आपसमा खप्टिएको छ। हजुरहरूको खप्टियो कि खप्टेन? खप्टियो, शाबास। यसको अर्थ चाहिँ दायाँ र बायाँका किनाराहरू के हुँदा रहेछन्? शाबास, बराबर हुँदा रहेछन्। अब फेरि यसलाई खोलौँ अनि हामी अब यसलाई के गर्ने त? शाबास, माथिबाट तलको किनारामा यसरी खप्ट्याएर हेरौँ भाइ बहिनीहरू। ल खप्ट्याउँदै हुनुहुन्छ? ल म सँगसँगै गर्नुहोस् है। ल यसलाई पनि यसरी औँलाले थिच्नुहोस् अनि हेर्नुहोस्, आफ्नो पाना खोले यसरी हेर्नुहोस्। यो दुईटा किनाराहरू आपसमा के भयो? खप्टियो। यसको अर्थ चाहिँ के रहेछ त भाइ बहिनीहरू? शाबास, के रहेछ? यहाँ हेर्नुहोस् त, आयतका दायाँ र बायाँका किनाराहरू आपसमा बराबर हुँदा रहेछन्। त्यसै गरी तल र माथिका किनाराहरू पनि आपसमा के हुँदा रहेछन्? बराबर हुँदा रहेछन्। शाबास विद्यार्थी भाइ बहिनीहरू, रमाइलो हुँदैछ कक्षा? शाबास, मलाई पनि एकदम रमाइलो लागिरहेको छ। अब त्यस्तै गरी हामी अर्को क्रियाकलाप पनि गरौँ है विद्यार्थी भाइ बहिनीहरू। आयतको हामीले गरेर हेऱ्यौँ, नापेर पनि हेऱ्यौँ, अनि कापीको पानालाई पट्याएर पनि नापेर हेऱ्यौँ।
आयतका दायाँ र बायाँका किनाराहरू आपसमा बराबर हुँदो रहेछन्। त्यसै गरी तल र माथिका किनाराहरू पनि आपसमा बराबर हुँदो रहेछन् भन्ने कुरा थाहा भइसकेपछि अब हामी यो वर्गलाई पनि पट्याएर हेरौँ है त। ल हेर्नुहोस् त के गर्ने। एउटा वर्गाकार कागजको पाना लिनुहोस्। हजुरहरूले लिनुहोस् है। अघि नै च्याप्नु भएको छ नि त्यसलाई लिनु है। त्यसलाई लिनु भए पनि हुन्छ। चित्रमा देखाइए जस्तै विपरीत कुनाहरू आपसमा खप्टिने गरी बीचबाट पट्याउनुहोस्। ल अब गुरुआमाले पनि यसैलाई प्रयोग गर्ने है। ल अघि जस्तै गरी एउटा किनाराबाट अर्को किनारामा यसरी यो खप्ट्याउने विद्यार्थी भाइ बहिनीहरू खप्ट्याउनु भयो। ल अब यसलाई औँलाले यहाँ थिचेर यसलाई पनि यसरी खप्ट्याउनु अनि यो कुना र यो कुनालाई यसरी मिलाऊ अनि औँलाले बिस्तारै बिस्तारै यसलाई थिच्नुहोस्। थिच्नुभयो। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त यहाँ यो सबै किनाराहरू एक माथि अर्को एकवटा दुईवटा अनि तीनवटा चारवटा सबै किनाराहरू एक माथि अर्को यसो हेर्दाखेरि एउटा जस्तो देखिने गरी खप्टियो। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चारवटै किनाराहरू के रहेछन् त बराबर रहेछन्। स्याबास विद्यार्थी भाइ बहिनीहरू सँगसँगै गर्नुभयो तपाईहरूले। स्याबास। ल अब हामीलाई अब थाहा भयो कि भएन? के थाहा भयो? स्याबास। वर्गका सबै किनाराहरू आपसमा बराबर हुँदा रहेछन्। ल स्याबास विद्यार्थी भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू अब हामी अघि गुरुआमाले सुरुमा गीत गाउनु भएको थियो नि त्यो गीतलाई प्रश्न उत्तर तरिकाले आलो पालो गीत गाउँ है त। हुन्छ? ल म सँगसँगै तपाईहरूले पनि भन्नुहोस् है त। गुरुआमाले बिस्तारै भन्छु। अलि ओरा आओ र हो र आओ र हो र भन साथी लै के होला आयत आकार विद्यालय घर संसार लै सम्झनामा आउँछ हजार। ल स्याबास भाइ बहिनीहरू अब यसको उत्तर कसरी भन्ने गुरुआमा सँगसँगै भन्ने है त। सम्मुख बुझा भएमा बराबर भएमा बराबर भनिन्छ नि लै आयत आकार विद्यालय घर संसार लै सम्झनामा आउँछ हजार। ल स्याबास। ल त्यस्तै गरी अर्को मनको माया मनैमा सरर मनैमा सरर भन साथी लै के हो नि वर्ग आकार विद्यालय घर संसार लै सम्झनामा आउँछ हजार। ल अब यसको उत्तर चारै भुजा भएमा बराबर भएमा बराबर भनिन्छ नि लै वर्ग आकार विद्यालय घर संसार लै सम्झनामा आउँछ हजार। घर संसार लै सम्झनामा आउँछ हजार। स्याबास विद्यार्थी भाइ बहिनीहरू कति राम्रोसँग गाउनुभयो तपाईँहरूले। साँच्चीकै नि हामीलाई घरमा बस्यो भने विद्यालय याद आउँछ अनि
विद्यालयमा भयो भने हामीलाई घरको याद आउँछ हो कि होइन? म पनि तपाईँहरू जस्तो उमेरमा अनि यस्तै हुन्थ्यो कि भाइ बहिनीहरू। हाम्रो घर, हाम्रो विद्यालय चाहिँ के हो त? हाम्रो संसार हो। कति रमाइलो हुन्छ है। ल फेरि अघिको घरको चित्र हेरौँ। यो घर संसारमा अघि हामीले चतुर्भुज बनेका थियौँ। कहाँ चतुर्भुज बनेका छ भनेर हेरेका थियौँ हो कि होइन? हो। अब त तपाईँहरूले यहाँ देखिएका चतुर्भुजहरू मध्येबाट कुन कुन चाहिँ आयत आकार, कुन कुन चाहिँ वर्ग आकार हो छुट्याउन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। सक्नुहुन्छ? ल आउनुहोस् त हामी छलफल गरौँ। ल हेर्नुहोस् त यो ढोकाको माथि र तलको किनारा के छ होला? स्याबास, बराबर छ होला। अब माथिको र दायाँको किनारा बराबर छ कि छैन भन्नुहोस् त? छैन। ल त्यसो भए दायाँ र बायाँको किनारा चाहिँ यो ढोकाको दायाँ र बायाँको किनारा के छ? बराबर छ। ल दायाँ र बायाँ, माथि र तलका किनाराहरू बराबर भएको ज्यामितीय आकृतिलाई के भनिन्छ? स्याबास, आयत आकार भनिन्छ। त्यस्तै गरी यो घरको चित्र वरपर कहाँ कहाँ आयत आकारहरू देख्नुहुन्छ? ल हेरेर भन्नुहोस् त। कहाँ? यो पुरै घर नै वर्ग आकार हो कि आयत आकार हो? बराबर छ कि छैन? छैन। माथि र तल बराबर छ अनि दायाँ र बायाँ बराबर छ। त्यसो भए यो पुरै घर कुन आकार रहेछ त? आयत आकार रहेछ। त्यस्तै गरी कहाँ? स्याबास, घरको छानामा, यो बारतलीमा, अनि माथि यहाँ टुप्पामा अर्थात् टपमा पनि के छ त? स्याबास, आयत आकार छ। त्यसो भए वर्ग आकार चाहिँ कहाँनिर देख्नुभयो? स्याबास भाइ बहिनीहरू, कहाँनिर देख्नुभयो? यहाँ झ्याल चाहिँ हाम्रो यो झ्यालमा चारवटै किनाराहरू के देखिन्छ त? बराबर देखिन्छ। त्यसो भए यो झ्याल कुन आकारको रहेछ? वर्ग आकारको रहेछ। अनि यो आँगनमा राखेको टाइलहरू पनि कस्तो आकारको देखिन्छ विद्यार्थी भाइ बहिनीहरू? भन्नुहोस् त। स्याबास, यो वर्ग आकारको देखिन्छ। अनि यहाँनिर हेर्नुहोस् त, यो पर्खालले वरिपरि घेरा हालेको छ। यो भाग पनि कस्तो आकारको देखिन्छ? स्याबास, आयत आकारको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले आफ्नो घरको वरपर अथवा दैनिक जीवनमा प्रयोगमा आउने सामग्रीहरू अब याद गर्नुहोस् त। यसो वरपर हेर्नुहोस् त, के देख्नुभयो? के सामग्रीहरू छ? अनि त्यहाँ चारवटै भुजाहरू बराबर छ कि? दायाँ बायाँ तल माथि सम्मुखका भुजाहरू बराबर छन्? याद गर्नुहोस् त, हेर्नुहोस् त। हेर्नुभयो? आफ्नो घरको वरपर, आफ्नो विद्यालयको वरपर अहिले तपाईँहरू बसिराख्नु भएको दायाँ बायाँ हेर्नुहोस् त। के सामग्रीहरू देख्नुभयो? सबैभन्दा पहिला तपाईँको हातमा के छ? यो किताब तपाईँको हातमा छ नि, हो कि होइन? यो किताब मेरो गणित कक्षा 3। यसको यहाँ माथिको किनारा र तलको किनारा के छ? बराबर छ। त्यस्तै गरी यो दायाँको किनारा र यो बायाँको किनारा पनि के छ? बराबर छ। माथि र तल बराबर, दायाँ र बायाँका किनाराहरू बराबर छन्। त्यसो भए यो किताब कुन आकारको भयो? स्याबास, आयत आकारको भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अरू के कुराहरू छ? गुरुआमाको हातमा हेर्नुहोस् त। यो के हो? कुन आकारको होला? स्याबास, यो वर्ग आकारको छ। हजुरहरूले
दायाँ बायाँ तल माथि सबै बराबर देख्नु भएको छ। यो कुन आकार भयो? वर्ग आकार भयो। त्यस्तै गरी यो चित्र हेर्नुस् त। यहाँ माथि र तल दायाँ र बायाँ किनाराहरू बराबर देख्दै हुनुहुन्छ। त्यसैले यो कुन आकार भयो? आयत आकार भयो। अब हेर्नुस् त, तपाईहरूले बिहान उठेर ब्रस गर्नुभयो? मैले त गरेँ। हेर्नुस् त, गुरुआमाले मञ्जनको बट्टा लिएर आएको छु। यो मञ्जनको बट्टाको किनाराहरू हेर्नुस् त, यो माथि अनि यो तल बराबर छ कि छैन? छ। त्यस्तै गरी यो दायाँको यो बायाँको किनारा दुईटा के छ? बराबर छ। त्यसो हो भने यो मञ्जनको बट्टाको एउटा सतह कस्तो आकारको हुँदो रहेछ? शाबास, आयत आकारको हुँदो रहेछ। अर्को पनि हेरौँ है। यहाँ हेर्नुस् त, यो औषधिको बट्टा। मेरो पनि तपाईँ जत्रै भाइ छ नि घरमा, अनि ऊ बिरामी भएको थियो कि आजभोलि जाडोमा, अनि औषधि लिएर आएको मैले, अनि त्यो बट्टा लिएर आएको। हेर त, यो कस्तो छ? तल र माथिको किनारा बराबर छ, दायाँ र बायाँको किनारा बराबर छ। भनेपछि यो कुन आकार भयो? शाबास, आयत आकार भयो। अनि गुरुआमाको हातमा यो के छ? यसको किनाराहरू के होला? चारवटै किनाराहरू बराबर छन्। यो के हो भन्दै हुनुहुन्छ हो? यो चाहिँ पसलमा यसरी लाइटर राख्ने लाइटर दानी हो। ल भाइ बहिनीहरू, अब तपाईले पनि आफ्नो वरपर रहेका विभिन्न सामग्रीहरूमा कहाँ कहाँ आयत आकार देख्नुभयो, कहाँ कहाँ वर्ग आकार देख्नुभयो, आफ्नो कापीमा नोट लेख्नुस् है त। हुन्छ? ल अब हामी एउटा अर्को रमाइलो क्रियाकलाप गरौँ। हुन्छ? ल हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो गुरुआमाले यहाँ एउटा बोर्डमा यो किला अथवा काटी ठोकिएको बोर्ड लिएर आएको छु। यो बोर्ड पहिला पनि तपाईहरूले देख्नु भएको छ, हो कि हैन? यो बोर्डको नाम के हो भन्नुस् त? शाबास, यो बोर्डको नाम चाहिँ जियो बोर्ड हो। अब हामी यसमा अघि हामीले छलफल गरेको कुन कुन आकार भन्नुस् त भाइ बहिनीहरू? आयत आकार र वर्ग आकार बनाएर हेरौँ है त। अब मलाई तपाईहरूले भन्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, यो आयत आकार हो कि वर्ग आकार हो? ल हेर्नुस् त, यो कुन आकार भयो? गर्नुस् है। यहाँ यो दायाँतिर 1 कोठा 2 कोठा, यतापट्टि पनि 1 कोठा 2 कोठा। अब दायाँ र बायाँको किनारा बराबर भयो। त्यस्तै गरी यो माथि 1 2 3, तल 1 2 3 एकाइ भयो, कोठाहरू भयो। भनेपछि दायाँ र बायाँ, तल र माथिको किनारा बराबर भयो भने यस्तो किसिमको सतहलाई के भन्नु पर्यो त भाइ बहिनीहरू? आयत आकार भन्नु पर्यो। अब त्यसो हो भने विद्यार्थी भाइ बहिनीहरू, यहाँ गुरुआमाले यो बनाए। यो आयत आकार हो कि वर्ग आकार हो कि के होला? शाबास, आयत पनि होइन, वर्ग पनि होइन, त्रिभुज हो भन्दै हुनुहुन्छ है। कति ज्ञानी हो विद्यार्थी भाइ बहिनीहरू। ल त्यसो भए अब हामी वर्ग आकार बनाएर हेरौँ। वर्ग आकार बनाउनलाई के गर्नुपर्छ? सबै किनाराहरू के हुनुपर्छ त? बराबर हुनुपर्छ हो। ल हेर्नुस् त, ल हेर्नुस्, ल हेरौँ।
अब गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू 1 2 3 1 2 3 अनि तल र माथि पनि 1 2 3 1 2 3 भनेपछि सबै 4वटै किनाराहरूमा कति कति सेन्टिमिटर भयो त अथवा कति कति एकाइहरू भयो 1 2 3 1 2 3 1 2 3 1 2 3 भनेपछि 4वटै किनाराहरू बराबर भयो। यसको अर्थ यो कुन आकारको भयो? वर्ग आकारको भयो। तपाईहरूले पनि यस्तै रङ्गी-चङ्गी रबरहरू लिएर बनाउन सक्नुहुन्छ। तपाईहरूसँग रबर छैन भने घरमा नि धागो हुन्छ नि हैन? यो धागोले टङ्गाएर पनि घरमा लुगा सियाउन राखेको धागोहरूले टङ्गाएर पनि यसमा विभिन्न किसिमका ज्यामितीय आकृतिहरू बनाउन सकिन्छ। ल हेर्नुस् त यो कुन आकारको भयो? ल हेर्नुस् त यो आयत आकारको भयो। यसरी आफ्नो घरमा भएको सामानहरू प्रयोग गरेर सिसा, कलम, सिन्का हैन अरु के छ घरमा? सिसा, कलम, सिन्का, सलाइको काटी प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले सिसा कलमको बट्टा देख्नु भएको छ नि? छ कि छैन? छ है। यो सिसा कलमको बट्टा कुन आकारको छ? बट्टाको यो सतह कुन आकारको छ? आयत आकारको किन होला? शाबास! माथि तलको किनारा अनि त्यस्तै गरी दायाँ बायाँको किनारा के छ? बराबर छ, त्यसैले भन्नुभएको हो। है कति राम्रो। त्यस्तै गरी आगो फुक्नलाई आमाले ल्याउनु भएको सलाई पनि होला। सलाई हेर्नुस् त, सलाइको यो बट्टा माथि तल दायाँ बायाँको किनाराहरू 4वटै बराबर छ हो? छैन। माथि र तल दायाँ र बायाँको मात्रै बराबर छ। त्यसो भए यो कुन आकारको भयो त? शाबास! यो आयत आकारको भयो। अघि नि लम्बाइ नाप्नलाई प्रयोग गर्नुभएको यो के हो? यो के हो? रुलर। यो रुलरको पनि माथि र तल दायाँ र बायाँका किनाराहरू के छन्? बराबर छन्। त्यसैले यो कुन आकारको भयो विद्यार्थी भाइ बहिनीहरू? आयत आकारको। ल यो सेतो पानाको माथिको किनारा तलको किनारा के छ? बराबर छ। दायाँ र बायाँका किनाराहरू के छन् त? बराबर छन्। त्यसै कारणले यो कुन आकारको भयो त? आयत आकारको भयो। ल विद्यार्थी भाइ बहिनीहरू आज रमाइलो भयो हो कि हैन? मलाई त साह्रै रमाइलो भयो। कति राम्रोसँग सँगसँगै गर्नुभयो है तपाईहरूले। मेरो विद्यार्थी भाइ बहिनी साह्रै ज्ञानी हुनुहुन्छ। अब तपाईहरूलाई अर्को कक्षामा यसरी नै रमाइलो रमाइलो गीतहरू गाउन, खेल खेल्न अर्को कक्षामा चाहिँ हामी खेल खेल्ने है। ल त्यतिन्जेलसम्मको लागि नमस्ते।